दर्शक महानुभावहरु नमस्कार, यहाँहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल न्यूज पार्टीमा। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नबिर्सिनु होला। दर्शक महानुभावहरु, हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक पनि अवश्य गर्नुहोला। आउनु सुरु गरौँ आजको इलाम सम्बन्धी महत्त्वपूर्ण जानकारी। इलाम मतदान केन्द्रभित्र एक्जिट पोल नगर्न भन्दै प्रहरीले जफत गर्यो सामग्री। इलाम दुईमा जारी उपनिर्वाचनमा मतदान केन्द्रभित्र एक्जिट पोल गराएको भन्दै प्रहरीले केही सामग्रीहरू बरामद गरेको छ। महेन्द्र रत्न बहुमुखी क्याम्पस इलामको मतदान केन्द्रभित्र नै मतदातालाई नक्कली मतपत्रमा छाप हाल्न लगाउने समूहको सामग्री प्रहरीले बरामद गरेको प्रहरीले जनाएको छ। निर्वाचन आचार संहिता विपरीत कार्य भएको थाहा पाएपछि पेटिका जफत गरेको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताएका छन्। तर सञ्चालकले एक्जिट पोलको विधिबारे स्पष्ट गर्दै यो आम चुनावी प्रचलन नै भएको बताएका छन्। अहिले मतदानको गोपनीयता कायम गर्दै एक्जिट पोल सर्वे पुनः चलिरहेको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। इलाममा 22% मत खस्यो। इलाम दुईको उपनिर्वाचनमा 22% मत खसेको छ। मुख्य निर्वाचन अधिकृत केशव बहादुर घिमिरेले बिहान 11 बजेसम्म 22% मत खसेको बताएका छन्। विभिन्न केन्द्रमा कुनैमा 20 त कुनैमा 24% मत खसेको घिमिरेले अनलाइन खबरलाई बताएका छन् भने उनले भने कुनैमा 18-20 त कुनैमा 22-24% मत खसेको अनुगमन गरिएको छ। इलामको दिउँसोको मौसम धेरै गर्मी नहुने देखिएपछि अधिकांश मतदाता दिउँसो मत हाल्न मतदान केन्द्र जाने आकल गरिएको छ। इलाम दुईमा सुवास नेहाङको निधनपछि प्रतिनिधि सभा सदस्यका लागि उपनिर्वाचन हुन लागेको जानकारी दिएका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। इलामको निर्वाचन अनुगमनमा उच्च सुरक्षा अधिकारीहरू उपनिर्वाचनलाई लक्षित गरी उच्च पदस्थ सुरक्षा अधिकारीहरू अनुगमनका लागि इलाम आइपुगेका छन्। नेपाली सेनाका 21 नम्बर बहानियाका प्रमुख सहायक रथी युवधीर मानसिंह अधिकारी, प्रहरीका कोशी प्रदेश प्रमुख डिआइजी चन्द्र कुँवर खापुङ र सशस्त्र प्रहरी बलका कोशी प्रदेश प्रमुख डिआइजी अञ्जिना कुमार पोखरेल सहितको टोली इलाम आइपुगेको हो। प्रदेश प्रहरीका एसएसपी भीम दाहाल समेत रहेको टोलीसँगै इलाका सुरक्षा अधिकृतहरूले महेन्द्र रत्न बहुमुखी क्याम्पसको कख र ग केन्द्रको अनुगमन गरेका छन्। मुख्य निर्वाचन अधिकृत केशव बहादुर घिमिरे, प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव, इलामका एसएसपी वासुदेव खतिवडा, सशस्त्र प्रहरी बालका एसएसपी, राष्ट्रिय अनुसन्धानका उप अनुसन्धान निर्देशक तुलसीराम परसाई, रणशार्दुल गण इलामका गणपति प्रभल्द घले पनि अनुगमनमा सहभागी भएका थिए। प्रहरीका प्रदेश प्रमुख डिआइजी खापुङका अनुसार इलामको देउमाई स्थित केही मतदान केन्द्रको समेत अनुगमन गर्ने कार्यतालिका रहेको छ। हालसम्म निर्वाचन शान्तिपूर्ण रूपमा निर्वाचन सञ्चालन भइरहेको खापुङले बताएका छन्। इलाममा 71 मतदान केन्द्र सामान्य र 41 संवेदनशील र 37 अति संवेदनशील छन्। संवेदनशीलता अनुसार सुरक्षा व्यवस्था मिलाएको उनले बताएका छन्। दर्शकबिन यसै गरी लागौँ अब अन्तिम समाचारतर्फ। उम्मेदवारहरूले गरे मतदान, लिम्बुले तोडे निर्वाचन आचार संहिता। उपनिर्वाचन अन्तर्गत इलाम क्षेत्र नम्बर 2 मतदान भइरहेको छ। बिहान 7 बजेबाट सुरु भएको मतदान साँझ 5 बजेसम्म जारी रहने निर्वाचन आयोगले जनाएको छ। इलाम दुईको प्रतिनिधि सभा निर्वाचनका लागि 19 जना उम्मेदवार मैदानमा छन्। उनीहरूले मतदान समेत गरेका छन्। निर्वाचनमा नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्का, एमालेका सुवाङ नेहाङ, राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू, पहिचानवादी उम्मेद्वार डकेन्द्र सिंह थेगिम लगायतले मतदान गरेका छन्। 19 जना उम्मेद्वारले नै आफ्नो आफ्नो क्षेत्रबाट मतदान गरेका छन्। 79 मतदान स्थलका 149 मतदान केन्द्रमा मतदान जारी रहेको छ। 42 वडा रहेको इलाम दुईमा 1,25,879 मतदान रहेका छन्। यी मतदाताहरूले 422 जना नयाँ मतदाता थपिएका छन्। रासपा उम्मेद्वार लिम्बूले तोडे निर्वाचन संहिता। रासपाका उम्मेद्वार मिलन लिम्बूले भने निर्वाचन संहिताको उल्लङ्घन गरेका छन्। उनले आफ्नो चुनाव चिन्ह नै लगाएर मतदान गर्न गएका थिए, यो गर्न पाइँदैन लेखिएको छ। मतदान केन्द्रमा राजनीतिक दल वा उम्मेद्वारको प्रतिनिधिले निर्वाचन चिन्ह वा मत संकेत भएको पहिरन वा ब्याज लगाउन नहुने जानकारी दिएका छन्। दर्शकबिन योसँगै तपाईँमा आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।